जन्मेपछि सुरुमा त हामीलाई थाहा भएन 14-15 महिनासम्म हेर्दाखेरि राम्रै थियो सुरुमा आइडेन्टिफाई नै एकदम ढिलो भयो 2 वर्षमा नि यसो क्रलिङ मात्रै गर्थ्यो बल्ल 2 वर्ष भएपछि अनि हिँड्न बोल्न केही पनि गर्न नथालिसके पछाडि मैले चेकअप गर्नहरूतिर लगेपछि अनि थाहा भयो मलाई मेरो बाबुमा अपाङ्गता छ भनेर थाहा भयो सामाजिक सुरक्षा भत्ता अथवा यो परिचय पत्र हुन्छ भन्ने त्यसले के गर्छ भन्ने कुरा थाहा थिएन मलाई हैन धुलीखेल आफ्नै उसमा गयौँ अनि त्यहाँ पनि गरेपछि सानो बच्चाहरूलाई फेरि 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई कार्ड दिने सिस्टम छैन भन्नुभयो त्यस पछाडि अनि कार्ड दिने सिस्टम रहेनछ 5 वर्ष भएपछि बिस्तारै पछि पाउने रहेछौँ भनेर बसाएको थियो त्यहाँ मैले नाम टिपाइराखेको थिएँ पछि फेरि अनि अहिले हामीले कार्ड बाँडेको छ बच्चालाई लिएर आउनु भनेर फोन गरेर बोलाउनु भयो अनि हामी गएको पहिला त्यो क्राइटेरिया नै डिफाइन गर्न अलिकति गाह्रो थियो सूचकहरूले त्यसलाई सजिलो बनाइदियो एउटा कुरा अर्को 2 वर्ष अथवा 5 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई चाहिँ छुट्याउनलाई चाहिँ जुन सहज बनाइदिएको छ अनि अर्को कुरा डाक्टरको रिपोर्टमा मात्रै भर पर्नु परेन हामीले यो सूचकहरू हेरेर आफूले पनि टेस्ट गरेर यो क्राइटेरियामा पर्छ भन्न सक्यौँ र अर्को चाहिँ सेवाग्राहीलाई मेन उहाँहरूलाई चाहिँ कन्भिन्स गराउनलाई चाहिँ सजिलो भएको छ उहाँहरू म चाहिँ रातै चाहिन्छ निलै चाहिन्छ भन्नेलाई पनि मेरो यो कारणले म यसमा पर्छु भनेर कन्भिन्स गराउन पनि सजिलो भएको छ यो हामीले पुरानो अपाङ्गता सम्बन्धीका सूचकहरूमा चाहिँ एकदम व्याख्यात्मक कुराहरू मात्र समेटेको हुनाले अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सही वर्गीकरण गर्न सकिएको थिएन जस्तो लाग्थ्यो आफैलाई पनि र अहिले परिमार्जित सूचकहरू जुन अहिले निक्लिएको छ यसले चाहिँ हामीलाई अब्जेक्टिभली यो चाहिँ क्वान्टिफाई गर्न डिसेबिलिटीलाई क्वान्टिफाई गर्न पनि सहज भएको छ यो उमेर अनुसार 2 वर्ष भन्दा र कम र 2 वर्षभन्दा माथिकोलाई फरक ढङ्गले वर्गीकरण गरिदिएको छ त्यसले हामीलाई चाहिँ धेरै सहजता दिलाएको छ साथसाथै बौद्धिक अपाङ्गता भएकाहरूलाई पनि हामीले स्कोर गरेर त्यो अनुसारको उनीहरूको वर्ग छुट्याउन सहजता भएको छ अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण सम्बन्धी कार्यविधि परिमार्जन गर्दैछ यसै सन्दर्भमा चाहिँ एउटा हामीलाई एबिलिटी मञ्च लगायत युनिसेफको सहयोगमा चाहिँ उहाँहरूले एउटा इन्डिकेटरहरू तयार पारेर त्यो इन्डिकेटरहरू मन्त्रालयमा पनि छलफल गर्नुभएको थियो हामी समितिकै मेम्बरहरूमा राखेर त्यसमा चाहिँ पक्कै पनि यो एकदम अप्टिमम टाइममा यो इन्डिकेटरहरू बनेको छ त्यो इन्डिकेटरले हाम्रो यो कार्यविधि परिमार्जनमा चाहिँ सहयोग पुर्याउँछ भन्ने मन्त्रालयले पनि आशा राखेको छ सामाजिक सुरक्षा भत्ता बराबर मेरो बाबुको रातो कार्ड छ रातो कार्ड बापत चाहिँ मैले महिनाको 3900 समथिङ अराउन्ड 4000 रुपियाँ चाहिँ पाइरहेको छु 4000 भनेको पनि थोरै पैसा चाहिँ होइन हेल्प त भएको छ